दर्शकबिन द हिमाल वर्ल्डमा स्वागत छ तपाईहरुलाई। कालिम्पोङ मा उच्च माध्यमिक परीक्षाको जुन रिजल्ट छ, कालिम्पोङमा त्यो रिजल्ट आइसकेछ भने कालिम्पोङ पश्चिम बङ्गालमै तेस्रो नम्बरमा ओगट्न सकेछ कालिम्पोङले भने सेन्ट फिलोमिनाकी एउटी छात्र जसले उच्च माध्यमिक दिएकी थिइन् उनी पश्चिम बङ्गालमै नेपाली भाषामा पश्चिम बङ्गाल टपर बनिएकी छन्। उनको नाम हो स्मिता नेपाल। विनय नेपालकी सुपुत्री हुन् उनी भने उनको वासस्थान छ लोअर बमबस्ती गरीगाउँ र उनको नेपाली सब्जेक्टमा हेर्नु हो भने 86 मार्क्स ल्याएकी छन् उनले र 86 अङ्क ल्याएर उनी पश्चिम बङ्गाल राज्यभरिकै नेपाली सब्जेक्टमा टपर बनिएकी छन् भने उनको सबै ओभरअल सब्जेक्टमा मिलाएर हेर्नु भने 93% मार्क्स आएको छ र उच्च माध्यमिक परीक्षा जुन स्कुलको छात्रले दिएको छन् भने आज कालिम्पोङमा हर्षको लहर पनि छाएको छ। सम्पूर्ण छात्र स्कुलको सँग हामीले बातचित गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ र यसको श्रेय पनि पढाउने शिक्षकहरूलाई दिएको छन्। हजुरलाई अझै एउटा जानकारी दिन चाहन्छु कि विनय नेपालकी सुपुत्री स्मिता नेपाल उनी पश्चिम बङ्गाल टपर बनिएकी छन्। वर्ष 2023 उच्चतर माध्यमिक परीक्षाको परिणाममा कालेबुङ जिल्लाले राज्यको तेस्रो स्थान ओगट्न सफल बनेको छ। यस वर्ष कालेबुङ जिल्लाबाट उच्चतर माध्यमिक परीक्षा दिनेहरूमा 1577 जना केटाहरू रहेका थिए भने 1793 जना केटीहरू रहेका थिए, जसमा 94.27% विद्यार्थीहरू उत्तीर्ण बनेको बताइएको छ। यसैबीच कालेबुङको सेन्ट फिलोमिना स्कुलकी विद्यार्थी स्नेहा नेपालले यस वर्षको उच्चतर माध्यमिक परीक्षामा 93% अङ्क प्राप्त गरी कालेबुङ जिल्ला टपर बनिन्। तिनले 465 अङ्क ल्याएकी छन्। कालेबुङको लोअर बमबस्ती गैरीगाउँ निवासी विनय नेपालकी छोरी स्नेहा नेपाल नेपाली सरकारी विद्यालयहरूकै टपर बनेकी छन्। क्षमताले भ्याएसम्म अध्ययन गर्दा सफलता पाइने रहेछ भन्दै यसको श्रेय आफूसितै आमा बाबा स्कुलका सिस्टर सबैलाई स्नेहा दिन्छिन्। भविष्यमा राजनीति शस्त्र लिएर पढ्ने स्नेहाको इच्छा रहेको छ अनि पछि एलएलबी पनि गर्ने लक्ष्य रहेको स्नेहा बताउँछिन्। म एकदमै खुसी छु, मलाई एकदमै हर्षित म एकदमै हर्षित भइरहेको छु र मलाई एकदमै खुसी लागिरहेछ। यसको निम्ति चाहिँ मैले इक्जाम हुनु अलिक अगाडिदेखिको नै मैले चाहिँ मेरो बुक्सहरूबाट थरली पढेको थिएँ। अन्त त्यो जुन चाहिँ हाम्रो प्रिपेयर्ड नोट्स हुन्छ नि, त्यो नोट्स भन्दाखेरि चाहिँ मैले जुन चाहिँ हाम्रो बुकमा आफै दिएको हुन्छ त्यो नोट्सहरू चाहिँ थरली पढेको थिएँ र बुझेको थिएँ। र त्यही प्रकारले चाहिँ यसको लागि चाहिँ एकदमै तपाईँको पुरा के भन्छ बेसी आवर्स पनि पढ्नु पर्दैन, हदभन्दा ज्यादा पनि पढ्नु पर्दैन। र मैले चाहिँ दिनमा चाहिँ अब आफू जति क्यापेसिटी छ मेरो मैले त्यही अनुसार पढेको थिएँ, त्यही अनुसार बुझेको थिएँ अनि त्यही अनुसार इक्जाम लेखेको थिएँ। यो जुन सफलता हासिल गरेको छौ यसको क्रेडिट कसलाई दिन चाहन्छु, के भन्न चाहन्छु? यसको क्रेडिट चाहिँ म आफूलाई पनि दिन चाहन्छु फर्स्ट अफ अल, त्यसपछि मेरो सिस्टर्स, मेरो टिचर्स अनि मेरो आमा बाबालाई म यसको क्रेडिट दिन चाहन्छु, साथसाथै मेरो वेल विशर्सहरूलाई पनि। र मेरो आमा र बाबाले पनि मलाई एकदमै हौसला दिनुभएको थियो र यसको फर्स्ट अफ अल फर्स्ट क्रेडिट चाहिँ म मेरो बाबालाई दिन चाहन्छु। उहाँको जुन चाहिँ ट्रस्ट थियो, उहाँले मलाई जुन चाहिँ विश्वास गर्नुभएको थियो, म त्यसलाई चाहिँ आज पूर्ण गर्नु पाएकोमा चाहिँ एकदमै हर्षित छु। अब उपरान्त चाहिँ मैले फर्स्टमा चाहिँ पोलिटिकल साइन्समा अनर्स गर्छु भनेर सोचेको छु, त्यसपछि चाहिँ म एलएलबी पढ्छु एलएलबी। अर्कोतिर यस वर्षको उच्चतर माध्यमिक परीक्षामा स्नेहा नेपालको उत्कृष्ट प्रदर्शनप्रति हर्ष व्यक्त गर्दै स्कुलकी प्राचार्य सिस्टर कृषान्ताले के भनिन् सुनौ। आज यो 24 तारिक मे 2023 दिनमा हाम्रो आज एचएस लेभलको रिजल्ट जुन चाहिँ सुनाइ भयो अनलाइन, अनि यसमा चाहिँ हामीले मैले बाहिरबाट फोन आयो अनि मलाई कङ्ग्रेचुलेसन्स भन्नुभयो एकजना सरले, अनि मैले सोधेँ किन भन्दाखेरि चाहिँ हाम्रो स्कुल फिलोमिना सेन्ट फिलोमिना स्कुल कालिम्पोङ चाहिँ नेपाली मिडियममा स्टेट टपर भयो भनेर मैले मेसेज पाएँ। पहिलो चरणमा मैले प्रभुलाई धन्यवाद चढाएँ, प्रभु यो तपाईँको देन हो अनि भनेर मैले प्रभुलाई मेरो स्कुलको सम्पूर्ण गुरुजन लगायत सम्पूर्ण अभिभावकगण अनि मेरो क्लास 12 फाइनल दिने नानीहरू सबैजनाको लागि प्रभुलाई धन्यवाद दिएर आशिष कृपा मागेँ। अनि कुन चाहिँ नानी रहेछ भन्दाखेरि चाहिँ स्नेहा नेपाल भनेर भन्नुभयो सरले।
अनि म स्नेहा नेपाल जो मसँगै अहिले हुनुहुन्छ उहाँको पर्सेन्टेज जुन चाहिँ 93% आएको छ सब्जेक्ट वाइज नै भन्न मिले म भन्न चाहन्छु नेपालीमा नानीको 86 अनि इङ्ग्लिसमा 94 ज्योग्राफीमा 94 हिस्ट्रीमा 85 पोल साइन्समा 95 अनि इकोनोमिक्समा 96 यसरी भिन्दै भिन्दै विभागमा उहाँ नानीले यो उत्तीर्ण भए अनि त्यसले गर्दाखेरि नानीलाई म डिस्ट्रिक्ट टपर त भयो स्नेहा नेपाल 93% ल्याएर साथसाथै हाम्रो नेपाली मिडियममा स्टेट टपर हुँदाखेरि चाहिँ म अवश्यै हर्षले गदगद भइरहेछु र परमेश्वरलाई धन्यवाद दिँदै मेरो सम्पूर्ण फिलोमिना परिवारलाई धन्यवाद दिन चाहन्छु लगायत मेरो एजुकेसन डिपार्टमेन्ट जति पनि एसआइएआइडिआईहरू हुनुहुन्छ उहाँहरू सबैलाई अनि साथसाथै मेरो अभिभावक जति पनि गार्जियनहरू हुनुहुन्छ स्नेहा नेपालको आफ्नो हार्डवर्कले गर्दाखेरि As a student in the school, she was very disciplined, very hardworking, very talented. अनि त्यसले गर्दा मैले पनि एक्सपेक्ट गरिरहेको थिएँ कि स्नेहा नेपाल अनि एक दुईजना नानीहरूले चाहिँ राम्रो गर्छ यो वर्ष भनेर सोचेको थिएँ त्यस्तै भएर आयो अनि यो चाहिँ सबै भगवान्को देन हो र मेरो नानी स्नेहा साथै उसको आमा पापा अभिभावकगणलाई पनि म धन्यवाद दिन चाहन्छु अहिले नै अब म त्यो एक्ज्याक्टली त भन्नु सक्दिनँ तर भए पनि मेरो टोटल नम्बर इक्जाममा गएको चाहिँ 161 थियो अनि त्यसमा आर्ट्समा 117 साइन्समा 44 थियो अनि अहिलेसम्म जति पनि आयो सबैजना नै माने अनलाइन यो डाउनलोड गर्दैछ सबै त निस्किसकेको छैन र अहिलेसम्म जति आयो त्यतिमा सबैजना नै पास भएर गएको छ पर्सेन्टेज वाइज चाहिँ मैले निकालेको छुइनँ उल्लेखनीय छ यस वर्षको उच्चतर माध्यमिक परीक्षामा कालेबुङ जिल्लाका शीर्ष 10 पढ्ने विद्यार्थीहरूमा क्रमैले सेन्ट फिलोमिना गर्ल्स हायर सेकेन्डरीकी स्नेहा नेपाल सासा राई कालेबुङ गर्ल्स एचएस स्कुलकी नाजमिन खातुन रञ्जना प्रधान कुमुदिनी होम्सका रिन्छेन तामाङ सेन्ट फिलोमिनाकी निलम मोक्तान तामाङ जेनिफर लेप्चा र आरती दङ्गाल कालेबुङ जुब्ली एचएस स्कुलकी प्रमिला छेत्री अनि बाग्रागोट एचएस स्कुलकी कुमुद यादव रहेका छन् हिमालयन केन फर्निचर यहाँ सबै प्रकारका आकर्षक फर्निचरहरू उपलब्ध छन् टाटा स्टिल प्रोडक्टका स्टिल एन्ड स्टाइलमा छन् टु डोर र थ्री डोर अलमिरा ड्रेसिङ टेबल अफिस फर्निचर सोफा वर्ल्डमा पाउनुहुनेछ म्याट्रेस पिलो प्रोटेक्टर बेडसिट एवं सबै प्रकारका फर्निचर एन्ड फर्निसिङ 35 वर्षदेखि निरन्तर अनि भरपर्दो प्रतिष्ठान हिमालयन केन फर्निचर विश्वदीप सिनेमा हल नजिक प्रधान नगर हिलकार्ड रोड सिलगढी